accounting for material stores गोदामतिर आउनलाई चाहिँ पर्चेज भनिन्छ गोदामबाट बाहिर निकालिन्छ भने त्यसलाई चाहिँ इस्यु भनिन्छ अब गोदाम भित्र जति पनि आउँछ जति पनि जान्छ त्यहाँबाट बाहिर त्यो सबैलाई रेकर्ड गरेर राख्नु पर्ने हुन्छ हामीले हैन त्यो रेकर्ड गरेर राख्ने लेजरलाई चाहिँ हामीले यहाँनेर सिक्दै छौं है त स्टोर लेजर भनेर बनाउँछौं त्यो बनाउने दुईवटा मेथड छ कुनै गोदामहरुमा चाहिँ फर्स्ट इन फर्स्ट आउट गर्छ सुरुमा आएको सामानलाई सुरुमै इस्यु गरिदिन्छ है त जस्तो पोहोर साल आएको स्टक बेचेकै छैन भर्खर आएको स्टक बेचिहाल्यो पोहोर सालको त डेट एक्सपायर हुन सक्छ नि हैन धेरै समस्याहरु आउन सक्छ अलिकति फेड आउट हुन सक्छ भने अलिकति के रे के भन्छ त्यो खुइलिन सक्छ कपडाहरुको केसमा भने हुन्छ हैन अनि मेडिकलको सामानहरु डेट एक्सपायर हुन्छ त्यस्तो सामानहरु प्राय जसो सामानहरु चाहिँ फर्स्ट इन फर्स्ट आउट नै हुन्छ सुरुमा आएको सामानलाई सुरुमै गोदामबाट निकालिन्छ बाहिर अर्थात बेचिन्छ अलमोस्ट बेचिन्छ भने चाहिँ अलि बुझिन्छ त्यही भएर बेचिन्छ भन्दै छु है त यसको फर्स्ट इन फर्स्ट आउट फुल फर्म फर्स्ट इन फर्स्ट आउट त्यस्तै सेकेन्ड मेथड छ थाहा छ तिमीहरुलाई सबैलाई त्यही पनि म अलिकति डिटेलमा जाँदै छु लिफो मेथड लास्ट इन फर्स्ट आउट लास्टमा आएको सामानलाई सुरुमा बेच्ने है त यो युज हुने भने चाहिँ प्राय जसो फेसन इन्डस्ट्रीमा हैन फेसन सम्बन्धी प्रोडक्ट छ भने फेसन आउट हुन सक्छ फेसन भने अब केही समयलाई चल्ने हो हैन त्यही भएर त्यो कपडाहरु त्यस्तो सामानहरु चाहिँ लास्टमा आएको सुरुमा बेचिन्छ है त लास्ट इन फर्स्ट आउट रेट सम्बन्धी नोट लेखाउँदै छु है त मैले रेट चाहिँ कुन लिने त यसमा सबैभन्दा कन्फ्युजन भनेको त्यही हो फिफो र लिफोले फरक पार्ने भनेको त्यति मात्रै हो रेटलाई मात्रै फरक पर्छ पर्चेजको रेट जहिले पनि दिएकै हुन्छ त्यो हामीले याद गर्नु परेन हैन दिएकै रेट राख्ने हो सिम्पल छ अनि त्यसपछि इस्यु सर्टेज सरप्लस यो तीनवटा कुराको चाहिँ लिफो फिफो मेथड हो यसमा पनि कन्फ्युजन हुँदैन किनकि लिफो फिफो मेथडमा लिफो फिफो मेथड नै युज गर्छौं होला अथवा फिफो मेथड युज गरिरहेछ भने फर्स्ट इन फर्स्ट आउटकै फर्स्ट इनकै रेट लिन्छौं होला हैन त्यही भएर यसमा पनि कन्फ्युजन छैन हैन याद गर्नुपर्ने कुरा चाहिँ यो दुईवटा लास्टको रिटर्न फ्रम फ्याक्ट्रीमा चाहिँ हामीले लेटेस्ट इस्यु रेट किनकि हामीले फ्याक्ट्रीबाट फिर्ता ल्याउँदै छौं हामीले इस्यु गरेको सामान फिर्ता गर्दै छौं हामीले पहिले नै इस्यु गरेको थियो होला फ्याक्ट्रीतिर इस्यु गरेको थियो होला हाम्रो गोदामबाट त्यो सामान फिर्ता ल्याउँदै छौं त्यही भएर इस्युको रेट लिन्छ है त लेटेस्ट जहिले पनि लेटेस्ट यो दुईवटै रिटर्न भन्ने वर्ड आयो कि लेटेस्ट भन्ने वर्ड सम्झे पुग्छ अनि रिटर्न टु भेन्डर भने चाहिँ हामीले सप्लायरतिर फिर्ता गरिरहेका छौं त्यही भएर पर्चेज गरेकै सामान फिर्ता गर्ने हो लेटेस्ट पर्चेज रेट लिन्छौं सजिलो छ 2076 सेट बी छ सबैसँग 76 सेट बी छ सर ल मलाई छ यो चाहिँ गरौँ त ल फर्मेट यही नै हो हैन यो फर्मेटको बारेमा थोरै म भन्दै छु ध्यान दिएर सुन्नु है त कति स्टक हामीतिर आयो कति स्टक बाहिरतिर गयो अनि हामीसँग स्टक कति छ त्यो कुरा नै रेकर्ड गर्ने हो यहाँनेर हैन यो रिसिप्ट कोलम जो छ यो कोलममा चाहिँ कति हामीतिर आयो त रिसिप्ट कति भयो त हामीतिर स्टक हामीतिर कति आयो त्यो चाहिँ हामीले यहाँ रेकर्ड गरेको हुन्छ अनि इस्यु चाहिँ हामीले कति चाहिँ बाहिरतिर पठायो त निष्कासन कति गर्यो त त्यो चाहिँ यहाँ रेकर्ड भएको हुन्छ अनि ब्यालेन्स भनेको चाहिँ हामीसँग बचेको ब्यालेन्स चाहिँ अथवा बाँकी कति छ त हामीसँग स्टक त्यो चाहिँ यो कोलममा रेकर्ड भएको हुन्छ ठीक छ फिफो मेथड अनुसार स्टोर लेजर बना भनेर सोधिरहेको छ हैन 2076 सेट बी को क्वेशनमा सुरुमा छ ओपनिङ स्टक 1 गते त्यसलाई रेकर्ड गरौँ डेटमा 1 गते ओपनिङ स्टक रिसिप्टमा पनि हुँदैन इस्युमा पनि हुँदैन है त किनकि यो आको पनि हैन गएको पनि हैन केही स्टक आउँथ्यो भने रिसिप्टमा हुन्थ्यो गएको भयो इस्युमा हुन्थ्यो तर यो चाहिँ हामीसँग बचेको ब्यालेन्स हो पोहोर सालको
बचेको ब्यालेन्स चाहिँ अहिले हामीले पोहोर सालको क्लोजिङ स्टकलाई चाहिँ हामीले यो सालमा ओपनिङ स्टक भनेर काउन्ट गर्छौँ। पोहोर सालको बचेको स्टक हाम्रो वर्षको सुरुमा जति पनि स्टक बचेको छ यो सालको सुरुमा बचेको स्टकलाई चाहिँ ओपनिङ स्टक भनिन्छ, जसलाई ब्यालेन्स भनेर पनि बुझ्न सकिन्छ। ओपनिङ ब्यालेन्स भन्दा पनि हुन्छ, कहिलेकाहीँ ओपनिङ ब्यालेन्स भनेर पनि दिएको हुन्छ। 1500 युनिट एट द रेट 50, 15 into 5 75,000। त्यसपछि छ 5 गते पर्चेज गरेको रहेछ। पर्चेज भनिरहेको छ, पर्चेज गर्दाखेरि चाहिँ हामीतिर स्टक आउँछ, हामीतिर स्टक आउने भएको कारणले हामीले यसलाई चाहिँ रिसिप्ट मान्छौँ हैन, हामीतिर आएको हो त्यही भएर यो रिसिप्ट भयो। पर्चेज अनि इस्युमा त कन्फ्युजन नहोला हैन, तर सर्टेज, सरप्लस अनि त्यसपछि रिटर्न फ्रम भेन्डर, रिटर्न टु भेन्डर, यो कुराहरुमा चाहिँ अलिक कुन चाहिँ रिसिप्ट हो कुन चाहिँ इस्यु हो भनेर छुटाउन गाह्रो हुन्छ। त्यही भएर यो छुटाउनलाई चाहिँ सिम्पल ट्रिक छ, स्टोरतिर सामान आयो अर्थात् स्टोरको क्वान्टिटी बढ्यो, स्टोरमा क्वान्टिटी बढ्यो भने चाहिँ रिसिप्ट मान्छौँ। तर स्टोरबाट क्वान्टिटी घट्यो, हामीले इस्यु गर्दाखेरि अर्थात् हाम्रो स्टोरबाट बाहिर सामान पठाउँदाखेरि घट्छ, माइनस हुन्छ, त्यही भएर त्यसलाई इस्यु मान्छौँ है त। पर्चेज गर्दा हामीतिर क्वान्टिटी आउँछ, त्यही भएर स्टोरमा हाम्रो स्टक बढ्ने भएको कारणले यसलाई चाहिँ रिसिप्ट मान्छौँ। 2000 युनिट एट द रेट 55, 1,10,000, 2000 into 55 गर्दा 1,10,000 भयो। अब पुरानो ब्यालेन्सलाई सुरुमा कपी गर्नु पर्यो हैन, 1500 युनिट एट द रेट 50 भनेर सुरुमै हामीसँग बचेको स्टक थियो, त्यसलाई सुरुमा कपी गर्यौं। त्यसपछि नयाँ पर्चेज थपियो, हाम्रो स्टकमा हाम्रो जो स्टक थियो हामीसँग भएको ब्यालेन्स जति थियो बाँकी स्टकहरु जति थियो त्यसमा चाहिँ अहिले नयाँ पर्चेजले गर्दा थपियो नयाँ स्टक। त्यसपछि इस्यु भनिरहेको छ, 1600 इस्यु गर्यो भन्छ, 1600 युनिट चाहिँ इस्यु गर्यो। 1600 युनिट इस्यु गरेको छ मतलब हाम्रो स्टोरबाट हामीले फ्याक्ट्रीतिर पठाएको छौं होला अथवा सेल गरेको थियौं होला, बाहिर पठाउँदा चाहिँ हाम्रो स्टक घट्ने भएको कारणले इस्यु भयो। इस्युलाई इस्यु कोलममै राख्छौं, सिम्पल छ यसको। 1600 युनिट चाहिँ इस्यु गरेको रहेछ। अब यो मेथड कुन हो त्यसमा जान्छौ हैन। अब तीनवटा आइटम छ त्यो लिफो फिफो मेथडको रेट लिने चाहिँ, अब रेट कुन लिने भनेर त्यो कन्फ्युजन हुन्छ। त्यही भएर तीनवटा आइटमले चाहिँ एउटा इस्यु अनि त्यसपछि एउटा सरप्लस एउटा सर्टेज, त्यो तीनवटा आइटमले चाहिँ लिफो फिफोकै आधारमा रेट लिन्छ है त। यो फिफो मेथड हो भने सुरुको रेट लिन्छ, फर्स्ट इन फर्स्ट आउट, सुरुमै आएको सामानलाई हामीले सुरुमै इस्यु गर्छौं। त्यही भएर फिफो मेथडले चाहिँ सुरुमा आएको सामानलाई सुरुमा नै बाहिर पठाउने भएको कारणले हामीले 50 को रेटको चाहिँ हामीले सुरुमा इस्यु गर्छौं, निष्कासन गर्छौं अर्थात् बेच्छौं। 75,000 को भयो। त्यसपछि टोटल चाहिँ हामीले 1600 युनिट हामीले इस्यु गर्नु छ। त्यसमा हामीले फर्स्ट वाला कार्टुनबाट निकालेर हामीले 1500 युनिट पुरै दिइसक्यौं, जति छ त्यति नै दिइसक्यौं पुरै। अब बाँकी 100 युनिट त हामीले अझै दिन बाँकी छ, इस्यु गर्न बाँकी छ, फ्याक्ट्रीतिर पठाउन बाँकी छ 100 युनिट, 1600 टोटल पठाउनु पर्ने हो। अब 100 युनिट चाहिँ हामीले सेकेन्ड कार्टुनबाट अर्थात् यो सेकेन्ड स्टकबाट हामीले पठाउँछौं 55 को रेटमा। म यो इस्युको केस फेरि भनिदिदैछु। 1600 इस्युड भनेर भनिरहेको रहेछ क्वान्टिटी हैन, हाम्रो स्टोरबाट फ्याक्ट्रीतिर पठाउन थालेको चाहिँ 1600 क्वान्टिटी रहेछ हैन। तर त्यसमा हामीले फिफो मेथड युज गरिरहेछ। फिफो मेथड अनुसार सुरुमा आएको सामानलाई सुरुमा पठाउँछौं हैन, फर्स्ट इन फर्स्ट आउट गर्छौं। त्यही भएर सुरुमा आएको क्वान्टिटी जो छ हामीसँग भएको ओपनिङ ब्यालेन्स 1500 थियो, 50 को रेटमा थियो, त्यो क्वान्टिटीलाई चाहिँ हामीले सुरुमा इस्यु गर्यौं है त, सुरुमा इस्यु गर्यो। अनि त्यसपछि यो इस्यु गरे पनि अझै 100 युनिट त पुगेन, 1500 मात्रै हामीले पठायो हैन फ्याक्ट्रीतिर। अब 100 युनिट चाहिँ हामीले फेरि पठाउँदै छौं, त्यो चाहिँ हामीले सेकेन्ड स्टकबाट बसेर किने
5 गतेदेखि हामीले पठाउँदै ब्यालेन्स तिर जाउँ यो ब्यालेन्स कोलममा चाहिँ 1500 वाला जो थियो हामीसँग भएको स्टक त्यो कार्टुनमा भएको सबै सामान 1500 मा 1500 नै पुरै नै हामीले पठाइसक्यौं इस्यु गरिसक्यौं है त त्यसको जिरो क्वान्टिटी रह्यो त्यसलाई हामीले अब रेकर्ड गर्न जरुरी छैन अब सेकेन्ड क्वान्टिटीमा पनि केही क्वान्टिटी मात्रै हामीले बाहिर पठायो यानी कि फ्याक्ट्रीतिर पठायो थोरै क्वान्टिटी अझै क्वान्टिटी केही बचिरहेको छ 2000 मा 100 युनिट हामीले बाहिर इस्यु गर्यो भने पठायो भने कति बाँकी होला त अब हामीसँग कति बाँकी होला त 1900 युनिट बाँकी होला नि हैन सेकेन्ड स्टक जो थियो त्यसमा चाहिँ 1900 अझै बाँकी छ 55 को रेटले कति हुन्छ 1,04,500 20 छ 20 ने चाहिँ पर्चेज गरेर छ पर्चेज गर्दा सजिलो हुन्छ सिधै रेकर्ड गर्ने मात्रै हो पर्चेज गरे पर्चेजको रिसिप्ट कोलममै आउँछ किनकि हामीसँग क्वान्टिटी बढ्यो हैन 1200 दिएको छ रेट पनि दिएकै हुन्छ 60 1200 इन्टु 60 गर्दा 72,000 हो हाम्रो पुरानो क्वान्टिटी सुरुमा सार्छौं 1900 युनिट रहेछ पुरानो हामीसँग बचेको स्टक बेचेर बचेको अथवा इस्यु गरेर बचेको स्टक चाहिँ यति रहेछ अब नयाँ स्टक थपियो हामीसँग पर्चेज गरेपछि 1200 @ 60 गर्दा टोटल 72,000 को सामान बचेको रहेछ हामीसँग 25 गते के गर्यो त फेरि इस्यु गर्यो है त इस्यु गरेपछि फेरि फिफो मेथडतिर जानु पर्ने भयो इस्यु गर्दा इस्यु कोलममै हामीले रेकर्ड गर्छौं जहिले पनि 2000 युनिट भनेर दिएको छ है त 2000 रेकर्ड गर्दैन हामीले त्यो 2000 टोटल अमाउन्ट नै रेकर्ड गर्दैनौं फिफो मेथड हो फिफो मेथडको मतलब हो सुरुको सामान सुरुमै बेच्छौं अथवा निष्कासन गर्छौं इस्यु गर्छौं सुरुमा हामीले 2000 हामीले टोटल पठाउनु पर्ने चाहिँ हामीले फ्याक्ट्रीतिर पठाउनु पर्ने चाहिँ 2000 युनिट छ त्यसमा 1900 सुरुमा पठाउँछौं है त सुरुमा आएको सामानलाई सुरुमै पठायौं 55 को रेटमा अब 2000 मा 100 युनिट फेरि पठाउनु पर्ने भयो किनकि 2000 हामीले टोटल पठाउनु छ हैन त्यसमा 1900 त हामीले फर्स्ट स्टकबाट पठाइसक्यौं अब सेकेन्ड स्टकबाट बचे कति बाँकी छ त हामीले पठाउन 2000 मा हामीले 100 युनिट चाहिँ पठाउन बाँकी छ त्यही भएर 100 युनिट चाहिँ हामीले सेकेन्ड स्टकबाट पठाउँदै छौं है त यो सेकेन्ड स्टक जो बचेको छ ब्यालेन्स जो छ सेकेन्ड स्टकको ब्यालेन्स त्यहीबाट पठाउँदै छौं 60 को रेटमा अब यहाँ स्टक कति बच्यो त 1200 मा अब माथिको स्टक त पुरै पठाइसक्यौं हामीले हैन यो स्टक बचेन हामीसँग अब फ्याक्ट्रीतिर पठाएको यो सेकेन्ड स्टकबाट नि 100 युनिट हामीले पठाइसक्यो हैन 100 युनिट पठाइसक्यो भने 1200 मा अब बच्यो कति त 1100 युनिट मात्रै बच्यो सेम रेट नै हो 60 को रेटमा बच्ने हो 1100 * 6 गर्दाखेरि 66 1 2 3 रिटर्न फ्रम फ्याक्ट्रीबाट फिर्ता आयो फ्याक्ट्रीबाट फिर्ता आउने के हो त हामीले इस्यु गरेकै सामान फिर्ता आउने हो नि यो यिनीहरु सामान मध्येकै फिर्ता आउने हो रिटर्न फ्रम फ्याक्ट्री अथवा रिटर्न टु स्टोर भन्दा एउटै कुरा है त अब यसले रेट कुन लिन्छ याद छ नि तिमीहरुलाई अघिको रेट इस्यु भर्खर जुन गर्यो त्यसकै रेट लिन्छ है त किनकि हामीले इस्यु गरेकै सामान फिर्ता आउने हो नि त्यही रेटमा फिर्ता होला नि त हैन अब यो रेट लिएर त फिर्ता पक्कै आउँदैन पर्चेज गरेको सामान त फिर्ता आको हैन फिर्ता गरे हैन हामीले हैन हाम्रो फ्याक्ट्रीतिर फिर्ता आको यसरी स्टोरतिर फिर्ता आको फ्याक्ट्रीबाट फ्याक्ट्रीमा इस्यु गरेको यिनीहरु नै हो यिनीहरु मध्येमा पनि लेटेस्ट जो इस्यु हुन्छ त्यही रेट नै लिन्छौं है त 100 युनिट यही नै सामान फिर्ता आएछ ट्याकै यो जो थियो यो 100 युनिट होला त्यो नै फिर्ता आयो है त फिर्ता आउँदाखेरि रिटर्न फ्रम फ्याक्ट्री हुँदाखेरि हाम्रो स्टोरमा सामान बढ्छ कि घट्छ त रिटर्न फ्रम फ्याक्ट्री हुँदा बढ्छ नि हैन रिटर्न फ्रम फ्याक्ट्रीको मतलब स्टोरतिर सामान आयो स्टोरमा चाहिँ हाम्रो सामान बढ्यो स्टोरमा सामान बढ्नुको मतलब रिसिप्ट हो है त प्लस हुनुको मतलब रिसिप्ट हो 100 युनिट छ त्यो त दिएकै छ हैन रेट कुन लिने त्यसमा कन्फ्युजन हो अघि भर्खरै भनिसक्यो लेटेस्ट इस्युको रेट लिन्छौं किनकि हामीले इस्यु गरेकै सामान फिर्ता आको हो हामीतिर ठीक छ पुरानो स्टक त हामीले सिधै कपी गर्छौं यो पर्चेजको जस्तै गरेर हामीले रेकर्ड गर्ने हो हैन तर रेट चाहिँ हामीले रेट लिने बेलामा चाहिँ यो रेट लियौं त्यति मात्रै फरक हो पुरानो स्टक त सार्नु नै पर्यो पहिले सुरुमा अब नयाँ स्टक फेरि थपियो फिर्ता आयो त्यही भएर फिर्ता आएर हामीसँग स्टक थपियो
60 को रेटमा 6000 जो हाम्रो अकाउन्टले खाताले जो देखाइरहेको छ हामीसँग बचेको स्टक त्यो चाहिँ हामीसँग छ कि छैन भनेर स्टक भेरिफिकेसन गरिन्छ वर्षको अन्तिममा अथवा महिनाको अन्तिममा त्यो भेरिफिकेसन गर्दाखेरि चाहिँ सर्टेज पनि देखिन सक्छ सरप्लस पनि देखिन सक्छ यो सर्टेजको केस हामीले भर्खरै हेर्दैछौँ है त सर्टेज भनेर दियो कम देखिएछ हामीले स्टक जति काउन्ट गर्यो त्यो भन्दा कम देखियो है त कम देखिनुको मतलब हामीतिर हाम्रो स्टकमा प्लस देखियो कि माइनस देखियो त कम देखिनुको मतलब त माइनस देखियो नि हैन स्टकमा त केही न केही माइनस त देखियो नि स्टक हैन स्टक माइनस देखियो भने इस्यु भनेर बुझ्नु पर्यो है त सर्टेजको मतलब त्यही भएर इस्यु हुँदो रहेछ क्वान्टिटी दिएकै छ 20 अब यसको रेट कति हुन्छ त्यो हामीले लिनु हो हैन गाह्रो भने यसको रेट सिम्पल छ तीनवटा कुराले चाहिँ लिफो फिफो मेथड नै लिन्छ एउटा इस्यु भन्ने वर्डले लिन्छ लिफो फिफो मेथड अघि भर्खरै लिफो के अरे फिफो मेथडबाट हामीले यो गरिसक्यौं रेट लिइसक्यौं त्यस्तै अब सर्टेजले पनि लिफो फिफो मेथड नै लिन्छ है त अनि अर्को सरप्लसले पनि लिफो फिफो मेथड नै लिन्छ 1100 बाट 20 चाहिँ इस्यु भएछ कति भयो त अब ब्यालेन्स बचे 1100 minus 20 कति हुन्छ 1080 1080 1080 into 60 64 at 100 100 @ 60 बचिरहेकै छ 6000 क्लोजिङ स्टक भने चाहिँ हामीसँग टोटल कति बच्यो त त्यही नै हो क्लोजिङ स्टक वर्षको अन्तिममा कति बच्यो त्यसैलाई नै क्लोजिङ स्टक भनिन्छ हैन 1080 + 100 कति भयो 780 यो रेट कहिले पनि नसार्ने है टोटलमा कहिले पनि नसार्ने है त रेट यसको टोटल कति भयो 64 at 100 + 6000 70 at 100 यति नै हो है त यसमा